म र मेरी साथीको श्रृङ्खलामा हजुरहरूलाई फेरि स्वागत छ। आज पनि मेरी साथीले एउटा मुक्तक नै लिएर आएकी छिन्। लु त सुनौ मेरी साथीको मुक्तक। आजको मुक्तक यसरी अघि बढेको छ। फक्री नदेऊ कली त्यो संसारभरि सुवास फैलाउने छौ। फक्री नदेऊ कली त्यो संसारभरि सुवास फैलाउने छौ। मौलाउ नदेऊ बिरुवा बटको छाहारीमा राखी तिमीलाई रमाउने छौ। गर्नु नै छ केही त तिमी सबैको हितकाङ्क्षी बनिदेऊ। गर्नु नै छ केही त तिमी सबैको हितकाङ्क्षी बनिदेऊ। नतेर्साइदेऊ रोडा साथीको बाटोमा लम्किएर जुनलाई समाउने छौ। नतेर्साइदेऊ रोडा साथीको बाटोमा लम्किएर जुनलाई समाउने छौ। म जान्दछु मेरी साथीको मुक्तक सुनेर हजुरहरूलाई राम्रो लागेको छ र हजुरहरूले मन्तव्य दिएर र लाइक बटनलाई थिचेर साथै सेयर बटनलाई पनि थिचेर मलाई सहयोग दिनुहुनेछ र हजुरहरूको त्यही साथ र सहयोगले नै मलाई अघि बढ्न प्रेरणा दिनेछ। धन्यवाद।